गरिब हुनु असहाय हुनु आमा तिम्रो दोष होइन तिमी थियौ र पोता म छु यहाँ तिमी थियौ र पोता म छु यहाँ तिमीले आँसु झर्नु हुन्न तिमी मेरी आमा तिमी प्यारी आमा तिमी मेरी आमा तिमी प्यारी आमा सुन्नु पर्यो नि त तपाईँ जहिले इन्टरभ्यूमा तपाईँ सुन्नु पर्यो यो आग्रह अब अलिकति आज फरक शैलीको कुराकानी भइरहेको छ र जाँदा जाँदै अन्त्यमा तपाईँहरू समक्ष अलिकति हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जसेतो फेरि भएर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ मिङ्सु अनलाइन टिभी हर पल तपाईँसँग अर्केश्वर ब्युटी लुङमा जिउ भन्दु कि लाखे हो आई लभ यु अर्केश्वर ब्युटी लुङमा जिउ भन्दु कि लाखे हो आई लभ यु अर्केश्वर आ होला अर्केश्वर अर्केश्वर ब्युटी लुङमा जिउ भन्दु कि लाखे हो आई लभ यु स्वागत अनि न्यानो न्यानो अभिवादन छ दर्शक महानुभावहरू यहाँहरूले सुन्नु भएको गीत हो यो धेरैजनाको मन जनजिब्रोमा झुन्डिएको गीत हो भर्खरै मैले अलिकति थोरै गाउने प्रयास गरेँ त्यो गीत मेरो चाहिँ होइन तर आजका विशेष अतिथिको गीत हो आजका मेरा अतिथि हुनुहुन्छ अत्यन्त यस्तै यस्तै थुप्रै गीत सङ्गीतका चर्चित गायक तथा सङ्गीतकार र थुप्रै परिचय छ उहाँको म क्रमशः उहाँसँग कुराकानी सँगसँगै जोड्दै जाँदैछु यतिखेर स्वागत गर्न चाहन्छु सुजन्तिला लिम्बू आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ सुजन्ती यहाँलाई फालेलु टिभी स्वागत छ सर नमस्कार राजनजी के छ आराम हुनुहुन्छ ठिकै छ अनि के व्यस्तता देखिरहेका छौँ हामीले सामाजिक सञ्जालहरूमा पनि र विशेष गरी कार्यक्रमहरूमा पनि के छ पछिल्लो साङ्गीतिक व्यस्तता चाहिँ कसरी अगाडि बढिरहेको छ सर पछिल्लो समयमा अब हामी एउटा हजुर पनि एउटा कलाकारै हो कलाकारको हैसियतले बोल्नु पर्दाखेरि कलाकार आफ्नो ठाउँमा जहिले व्यस्त नै हुन्छ होइन तर पछिल्लो समयमा मैले अब आफ्नै गीतहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएको छु अनि आफ्नै गीतहरू रेकर्डिङ गर्ने अनि भिडियो गर्ने होइन च्यानलहरूमा लाउने प्राइभेट च्यानल पनि अहिले चलाइराखेको छु र त्यही गीत सङ्गीतकै दौडानमा थोरै थोरै अलिअलि अब तपाईँको समाजसेवा पनि अलिअलि गरिराखिएको छ तर यसलाई समाजसेवा भन्नु मिल्दैन अरूको अब कतैबाट फन्डहरू आएको छ भने जिम्मा दिने र विशेष गरी सङ्गीतको विद्यार्थी भएको नाताले सङ्गीतमै घोत्लिरहेको छु अत्यन्तै यो विशेष गरी सामाजिक कामहरू त छँदै नै छ हामीले योभन्दा अगाडिका विभिन्न कार्यक्रमहरूमा पनि देखिरहेका छौँ तपाईँ विशेष विभिन्न रोगी बिरामीहरूलाई त्यो एक प्रकारको आफ्नो तर्फबाट सहयोग हुन्छ अथवा विभिन्न संयोजन गरेर हुन्छ कसरी सहयोग गरिरहनु भएको छ आज पनि हामी त्यही एउटा यो प्रसङ्गमै अथवा त्यही सिलसिलामै हामी भेट भएका छौँ हाङमा नानीको लागि केही रकम आएको थियो त्यो रकम हस्तान्तरणको लागि आएका छौँ अब यो कुराकानी सँगसँगै विशेष गरेर पछिल्लो समय चाहिँ अलिकति सुजन सरको अत्यन्तै राम्रो राम्रो गीत मार्मिक गीतहरू आइरहेको छ जस्तै केही दिन अगाडि मात्रै आमा भन्ने गीत जो निकै अहिले पछिल्लो समयमा एकदमै म आफैले पर्सनली पनि मन पऱ्यो र भिडियोको त्यो कन्सेप्टहरूदेखि लिएर समग्रमा एउटा त्यो जुन सन्देश छ वास्तवमा अत्यन्तै मन परेको छ निकै राम्रो सिर्जना गर्नुभएको छ वास्तवमा यस्तो सिर्जनाहरू चाहिँ कसरी आउँछ सुजन सर
यो सिर्जना भन्ने कुरा चाहिँ यथार्थ हुनुपर्छ जस्तो लाग्छ, वास्तविक हुनुपर्छ, जसले चाहिँ मनमा हृदयमा चाहिँ एउटा छाप लिन सम्भव हुनुपर्छ। भन्नुको मतलब के भने सिर्जना गर्दाखेरि जहिले पनि यथार्थ परक हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यो चाहिँ मैले तपाईँले आमाको कुरा उठाइहाल्नुभयो, भर्खरै रिलिज भएको दर्शक श्रोताहरूलाई पनि थाहा छ होइन, अत्यन्तै धेरै माया पाइयो होइन, एक हप्ता नपुग्दै अब कति धेरै पुग्यो, अहिले त 4 लाख क्रस भइसक्यो। जस्तो अहिले अब अरू किसिमका गीतहरू, डान्सिङ गीतहरू, अलि रोमान्टिक टाइपका, अलिकति अश्लील गीतहरू, अलिक भल्गर टाइपका गीतहरू चाहिँ बजारमा मार्केट जमाइराखेको हुँदाखेरि यस्तो गीतले चाहिँ एउटा च्यालेन्जिङ पोइन्ट नै हो, तर पनि राम्रो चिजलाई बिस्तारै निरन्तर जान्छ, सदाबहार गीतहरू हुन् होइन। यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले मेरो वास्तविक मेरो आफ्नो मम्मीलाई सम्झेर मैले लेखेको गीत हो होइन, जुन गीत लेख्दाखेरि म रुँदै रुँदै लेखेका थिएँ होइन, 4 वर्ष अस्ति भर्खरै यही असार 13 गते 4 पुगेर 5 लागेको छ, मम्मी बित्नुभएको होइन, त्यही सिलसिलामा मैले लेखेको गीत हो। अनि शब्द सरल नै लेखे जस्तो लाग्थ्यो, शब्द सरल छ, जटिलभन्दा सरल लेख्नु चाहिँ झन् गाह्रो हो होइन, सरल तरिकाले प्रेजेन्ट गर्नु झन् गाह्रो हो। एकदमै सरल भए तापनि दर्शक श्रोताले त्यो शब्दमा के पाउनुभयो अत्याधिक मन पराउनु भयो, र त्यसको सम्पूर्ण हामीले एकदमै मेहनत गरेर गरेको हो। अब त्यो बाबुले मनिष बाबुले गाएको छ होइन, त्यो चाहिँ अगाडि निकाले, आज मैले गाएको चाहिँ आज रिलिज हुँदैछ होइन, मैले गाएको चाहिँ एकदमै आमालाई सम्झेर आमाकै फोटो राखेर मैले गरेको छु, यो अब एकछिनमा रिलिज हुने क्रममा छ। अनि त्यसमा चाहिँ तपाईँको समायोजन सबै राम्रो भयो होइन, अब वर्तमान राम्रो डिरेक्टर डिरेक्सन गर्ने व्यक्ति मेरो साथी किरण चामलिङ राईले, जो थिएटरबाट जोखाना हिजो अस्ति भर्खरै चलिरहेको थियो, एकदमै सफल निर्देशकको रूपमा उसलाई पनि चिनिन्छ, साथीलाई पनि, र सम्पूर्ण यहाँ कोअर्डिनेट शब्द सङ्गीत सबै राम्रो भएको कारणले राम्रो भयो। अनि त्यसमा एउटा थिएटर आर्टिस्ट नै भन्नुपर्छ, अब पशुपति राईको दमदार अभिनयले गर्दा पनि त्यो गीतलाई अझ आमाको भूमिकामा अझ प्लस गरेको छ। एउटा सिर्जना राम्रो हुनुको लागि एकतर्फी मात्र होइन, चौतर्फी राम्रो हुनुपर्छ जस्तो लाग्छ, सायद त्यही भएर पनि उहाँहरूले मन पराउनु भयो कि भन्छु। अत्यन्तै राम्रो छ, यतिखेर ढिलै भए पनि आमालाई हामी श्रोता सम्मान व्यक्त गर्न चाहन्छौँ, जो जहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँ अत्यन्तै सुखी खुसी हुनुहुन्छ भन्ने पक्कै मलाई आशा छ, र त्यस्तो सन्तानको आमा बन्नुभयो तपाईँ, जसले तपाईँप्रति गर्नुभएको जुन श्रद्धा माया सदैव सब सम्पूर्ण आमाहरूप्रति पनि समर्पण गर्नुभएको एउटा गीत धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल छ, यस्तो गीत सङ्गीतको अझै अपेक्षा गर्छौँ हामी। अब हजुर, हामी यतिखेर आमाकै गीत अलिकति अब त्यो मनिष लिम्बूको आवाजमा सुनेका थियौँ, यतिखेर चाहिँ गायक सङ्गीतकार र शब्द आफै पनि लेख्नुभएको गीतकार धेरै धेरैवटाको त्रिवेणी हुनुहुन्छ, यतिखेर त्यो अलिकति थोरै सुनौँ सर आमाकै गीत। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पोता म छु यहाँ, तिमी थियौ र पोता म छु यहाँ, तिमीले आँसु झर्नु हुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। कुनै छैन आमा त्यसै पनि प्रिय शब्द, त्यसमाथि आमाकै गीत भन्दाखेरि पक्कै आँखा नरसाउने कमै होला, म पनि यो जुन भिडियो हेरिसकेपछि निकै भावुक बनेको छु। अब सुजन सर, यस्ता यति धेरै राम्रा गीत सङ्गीतहरू सिर्जना गरिरहनु भएको छ, साङ्गीतिक सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो, अब अलिकति तपाईँको पृष्ठभूमितिर जाउँ न थोरै सर। सङ्गीत अब सङ्गीत त अहिले सुरु गरेँ, यो बेला सुरु गरेँ, यो टाइममा भन्ने हुन्न, तर फर्मल रूपमा चाहिँ जुन चाहिँ अब
देखिने कुरामा चाहिँ तपाईँको पहिला अब गाउँमै जन्मेको हो हामी त, होइन म धनकुटामा जन्मेको, त्यतिखेर पहिला रेडियोहरू सुनिन्थ्यो होइन, अब अहिले विकास भएको त थोरै समय नै भयो, अनि गाउँघरमा अब क्लब हुन्थ्यो, क्लबमा गीत गाउने, पहिला चाहिँ म नाच्ने, सानोमा त अब क्लबमा दाइहरूले नचाउनु हुन्थ्यो, अनि त्यस पछाडि अलिक ठुलो भएपछि गीत गाइयो, अब स्कुलहरूमा प्रतियोगितामा भाग लिने होइन जित्ने, त्यसले गर्दाखेरि अझ हौसला मिल्यो, र पछि पछि गएर चाहिँ मैले आठ क्लास पढ्दै गर्दाखेरि मैले धरानमा म्युजिक मिडिया भन्ने त्यहाँ चाहिँ रेकर्डिङ स्टुडियो छ, त्यहाँ त्यो अहिले छ छैन मलाई थाहा छैन, त्यो रेकर्डिङ स्टुडियोमा फर्स्टचोटि मैले गीत गाएको थिएँ। त्योभन्दा अगाडि चाहिँ फर्मल्ली एउटा माइक्रोफोनमै गीत गाएको चाहिँ त्यो तपाईँको छ नि धनकुटा प्रसारण केन्द्रबाट, त्यहाँ सङ्गम कार्यक्रम हुन्थ्यो क्या, क्षेत्रीय प्रसारण केन्द्रमा सङ्गम कार्यक्रम हुन्थ्यो, त्यहाँ मैले सानो हुँदाखेरि हामी सिक्समा पढ्दाखेरि होइन साथीहरूसँग गएर फाइभ सिक्समा पढ्दाखेरि डरै डरै थरथर काम्दै गाइन्थ्यो त्यहाँ सङ्गम कार्यक्रम, त्यहाँदेखि चाहिँ जस सुरुवात भएको हो भन्ने लाग्छ। हजुर, अनि सङ्गीतको औपचारिक शिक्षा चाहिँ कतिसम्म लिनुभयो सर, कहाँबाट कसरी? सङ्गीतको अब शिक्षा औपचारिक भन्नाले अब तपाईँले जुन एउटा ग्रेडको हिसाबले भन्नुभयो होला होइन, सङ्गीतको त अब यति नै शिक्षा यति नै भन्ने हुन्न, तपाईँलाई पनि थाहा छँदैछ होइन, तर वास्तविक सङ्गीतको शिक्षा चाहिँ मैले अब धेरै गुरुहरूबाट लिएँ, अब गुरुहरू अझै पनि सङ्गीतको शिक्षा त लिइ नै रहेको छ होइन, आजीवन लिइ नै रहन्छ पनि, सिकेको क्रम कहिले पनि सकिन्न, र अरूभन्दा पनि सङ्गीत विधा चाहिँ यस्तो विधा हो कि जुन सातौँ जुनी पाए पनि सकिँदैन होइन, तर मैले सङ्गीतको शिक्षा चाहिँ मेरो अब शास्त्रीय विधामा चाहिँ दार्जिलिङका टिचर अनिल फागोज्यू र कमर्सियल प्लस शास्त्रीय पनि गराउनुहुन्थ्यो उहाँले, मणिकमल छेत्री वरिष्ठ सङ्गीतकार अब होइन गायक जे भनेर नि चिनिन्छ, उहाँहरू अग्रज हो, अरुणा लामाहरूसँग सङ्गत गरी हिँड्नु भएको होइन, अनि गोपाल यञ्जनको शिष्य हुनुहुन्छ उहाँ होइन, उहाँहरूबाट मैले लिएँ, मैले जस अध्ययन गरेको छु, मैले सिक्स इयर्ससम्म चाहिँ मैले उ गरेको छु, त्यसमा चाहिँ अब अहिले पनि गरिरहेको छु, तर फर्मल्ली गर्दाखेरि त्यति गरेको छु मैले। इलाहाबाद यो विश्वविद्यालयबाट सिक्स इयरसम्म गर्नुभएको छ, अहिलेसम्म सिर्जनाहरूको सङ्ख्या, एल्बमको सङ्ख्या कति पुऱ्याउनु भएको छ जन्सर? अब अहिले पहिला जस्तो छैन, अहिले एल्बमलाई प्रायोरिटी दिँदैन होइन, यतिन्जेलसम्म मैले मेरो पाँचवटा एल्बम चाहिँ मैले टोटल उ गरेको छु होइन, र त्यसमा चाहिँ तपाईँको अहिले पछिल्लो समयमा चाहिँ प्रत्येक गीतलाई अब एल्बम भनिँदैन, युट्युबको जमाना आएको कारणले सिङ्गल ट्र्याकमा निकाल्यो, मैले त्यस्तो धेरै त गरेको छैन, मैले कम्पोज लगभग 100 जति पुग्यो होला मैले कम्पोज गरेको होइन, अनि लेखेको मैले हिसाब गर्दा अस्ति हिसाब गर्दाखेरि त्यस्तै 50 गीत लेखेको छु, म गीतकार होइन तर पनि अब मुडमा आइहाल्छ होइन, फुरेको फुरेको चिजमा चाहिँ त्यसरी भन्छु, म खासमा गीतकार पनि त्यस्तो राम्रो गीतकार होइन पनि, त्यो भावना फुरेर हो, सङ्गीत पनि त्यस्तो राम्रो गर्ने होइन, तर एउटा सङ्गीतको विद्यार्थी हुनाले कोही बेला धुन फुर्ने हो, त्यसलाई चाहिँ कैद गरेर अब गीत बनाइने हो होइन, त्यस कारणले त्यस्तै 100 कम्पोज भयो होला, सङ्गीत भयो होला, अनि 50 जति चाहिँ मैले लिरिक्स लेखेँ होला, र 300-400 गीत चाहिँ गाएको छु, त्यति मात्रै हो, त्यति मात्रै। यो बिचमा लगभग प्रायः जति गीत छन् प्रायः धेरै चाहिँ चर्चित नै छन्, र एउटा ट्याग भएको गीत चाहिँ जो सुजन्ती केला भनेर चिन्ने, मैले सुरुमा पहिलोपटक मैले चिनेको चाहिँ एउटा त्यो गीत सिकेर, पहिला सङ्गीत सिकेर चाहिँ फर्स्टचोटि गाएको गीत त्यो मैले आफै रचना सङ्गीत गरेकै गीत हो, त्यो केसार ब्युटी भन्दा त्यो चाहिँ यतिखेर अलिकति हामी हाम्रा दर्शक सम्पूर्ण शुभचिन्तकहरूलाई विशेष गरेर यो गीत नसुन्ने सायदै होला, र आफैलाई म पर्सनलाई पनि निकै मनपर्छ कि त्यो जुन एक प्रकारको रेन्ज अनि त्यसपछि हाईको त्यो रेन्ज छ वास्तवमा निकै राम्रो छ, यतिखेर अलिकति हामी सुनौँ यो हामी रेकर्डहरू त सुनेकै हौँ होइन, त त्यसपछि आज लाइभ सुन्दाखेरि
पक्कै मजा हुन्छ त्यो दर्शकहरूलाई पनि जे जाओस् भन्ने हिसाबले यतिखेर विशेष गरेर त्यो सुजन तिगेला भनेर चिन्ने एउटा ट्यागको रूपमा चाहिँ म आफूले चाहिँ लिन्छु. अरू दर्शकहरूले कसरी चिन्नुहुन्छ होइन अलिकति थोरै क्लिप्स ल हुन्छ. अब यहाँ दर्शक श्रोताहरूले होइन ठिक छ यसलाई मोडिफाई गरेर म अर्कोतिर लान्छु नि त. दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ होइन अब यति ह्यान्डसम अब राजेन्द्रजी यहाँ छेउमै आफै ह्यान्डसम त आफै हुनु गाइदिन्छु होइन उहाँलाई नै फोकस तपाईँलाई फोकस गरेर गाउनु पर्यो है. अरे के सर ह्यान्डसम राजेन्द्रज्यू हो लाखे हो भन्दिउँ कि आई लभ यु. अरे के सर ह्यान्डसम राजेन्द्रज्यू हो लाखे हो भन्दिउँ कि आई लभ यु. अरे के सर अरे के सर अरे के सर ह्यान्डसम राजेन्द्रज्यू हो लाखे हो भन्दिउँ कि आई लभ यु. अरे वाह अरे वाह वाह धेरै धेरै धन्यवाद. अत्यन्त मिठो गीत हामीले प्रस्तुत गरिसकेका छौँ प्रस्तुत गर्नुभएको छ. अब सुजन सर जाँदा जाँदै तपाईँका शुभचिन्तक शुभकामनाका फ्यानहरू हुनुहुन्छ यहाँलाई अपडेट गरिरहनुहुन्छ र आफैमा पनि विशेष गरेर जस्तै अब पछिल्लो समय त अब गीत आफै पनि लेख्नुहुन्छ सङ्गीत आफै गर्नुहुन्छ गाउनुहुन्छ आफै अभिनय गर्नुहुन्छ आफै डिरेक्सन गर्नुहुन्छ आफै होल प्याकेजको रूपमा अहिले अगाडि बढिरहनु भएको छ. के छ त अबको प्लानिङहरू सुजन सर? अबको प्लानिङ मेरो केसर ब्युटी 2 पनि आउँदैछ. त्यो चाहिँ अलिक डान्सिङ बिटमा छ होइन त्यो चाहिँ क्लब सङ टाइपको छ आउँदैछ अलिक नाच्न मिल्ने. अनि त्योभन्दा अर्को गीत पनि ओ माई डार्लिङ राम्रो गीत बनाएको छ सुनिता बहिनीसँग मैले गाएको छु. अनि एउटा देशभक्ति गाना पनि आउनेवालामा छ र सङ्गीतका विभिन्न खालका क्याटेगोरी विभिन्न अब शैलीका गीतहरूलाई चाहिँ मैले बाहिर ल्याउने कोसिस गर्दैछु. तपाईँलाई पनि थाहा भएकै कुरो हो होइन एउटा सङ्गीतको विद्यार्थी भएर अब पूर्वको विद्यार्थी भएर पश्चिमेली सालैजु कौडा गीतहरू पनि मैले गाएको छु होइन त्यो आफै भन्नुभन्दा नि उहाँहरूले हेरिराख्नु भएको छ. एकदमै खुसी छु र पछिल्लो समयमा दिने भनेको मैले सही सङ्गीत र कसरी राम्रो सङ्गीतहरू चाहिँ गीत सङ्गीतहरू चाहिँ बाहिर दर्शक श्रोतालाई दिन सकिन्छ त्यही कुरामा चाहिँ म लागिरहेको छु. एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँ एकदम व्यस्तताको बावजुद पनि आज हाम्रो एउटा छोटो समयमा तपाईँसँग अलिकति कुराकानी गर्न पाएका छौँ. यो महत्त्वपूर्ण सात्र समयको लागि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र तपाईँको जुन साङ्गीतिक भविष्य छ अझ उज्जवल बनोस् र चाहिँ अझ नयाँ नयाँ अझ राम्रा अझ कर्णप्रिय गीतहरू अपेक्षा गर्छौँ हामी सम्पूर्ण दर्शकहरूले र गीत सङ्गीतका पारखीहरूले पनि र अन्त्यमा सम्पूर्ण हाम्रा दर्शकहरू शुभचिन्तकहरू त हुनुहुन्छ जो देश विदेशमा हामीलाई हेरेर बस्नुभएका छ. सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई चाहिँ अन्त्यमा सर के सन्देश रहन्छ सम्पूर्ण दर्शकहरू शुभचिन्तकहरूको लागि चाहिँ? अब एउटा कलाकार भएको नाताले सबैले भन्ने त्यही हो होइन माया गरिराख्नु होला भन्नुहुन्छ होइन त्यो त मैले भनिराख्नु परेन आफै गरिहाल्नुहुन्छ होइन सिर्जना राम्रो दिने हो सिर्जनालाई माया गर्ने हो कलाकारलाई भन्दा पनि होइन अनि सिर्जना राम्रो भएपछि कलाकार आफै प्रिय भइहालिन्छ होइन यो कुरामा दुईमत छैन र दर्शक श्रोतालाई त्यही हो. अब हामी नेपाली हौँ जहाँ हुनुहुन्छ नेपालको माटो नेपालको एउटा छातीमा चाहिँ नेपालको माया बोकेर हिँड्नुभएको छ होला जस्तो लाग्छ र सम्पूर्ण दर्शक श्रोता जो नेपाली मन बोकेर बाहिर हुनुहुन्छ होइन अथवा देश स्वदेशमै हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ अहिले सबैभन्दा ठुलो कुरा चाहिँ शान्त सुखी यो चाहिँ अपरिहार्य जस्तो लाग्छ. शान्त सुखी रहनु होला र एकदमै हामी जस्तो असल कलाकार त नभनौँ होइन सही सर्जकहरूलाई चाहिँ माया गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने अभियान जुन अहिले नेपालमा चाहिँ मैले त्यही भएर एउटा गीत त्यस्तै निकाल्नु आँट्यो क्या यहाँ काट्ने मार्ने होइन यहाँ दायाँ बायाँ गर्ने अनि एकदमै विद्रोह मचाउने भ्रष्टाचार गर्ने देशलाई डुबाउने यस्तै मात्र अहिले धेरै फेसबुकमा दिए अनेक किसिमको यस्तो कुराहरूमा देखिन्छ अनि एक अर्काले चाहिँ एक अर्काप्रति चाहिँ होइन शत्रुता एकदमै बढ्ने त्यस्तो नभएर हामी सम्पूर्ण नेपाली चाहिँ एक भएर सबै मिलेर समाज होइन अहिले समुदाय समुदाय पनि धेरै बाजा देख्छु धर्मको पनि धेरै विवाद आइरहेको देख्छु हाम्रै जातीयभित्र पनि धेरै धर्मको विवाद आएको देख्छु यस्तो नगरेर हामी सम्पूर्ण
सम्पूर्ण मानव एकता सबै मिलेर बस्न पाए चाहिँ सुजनको सबैभन्दा सन्तुष्टि चाहिँ त्यता छ क्या, मलाई माया गरिराख्नु भन्नुभन्दा पनि मैले चाहिँ तपाईँको फालेलुङ टिभीबाट चाहिँ सम्पूर्ण दर्शक श्रोता आदरणीय आफन्तजनहरू र सबैमा चाहिँ मलाई चाहिँ यो चाहिँ महत्त्वपूर्ण चिज होला जस्तो लाग्छ, यही भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट त्यही भन्न चाहन्छु। र तपाईँ एउटा तपाईँको पनि नयाँ नयाँ सिर्जना सुन्न पाउँ र कहाँ म पनि मैले तपाईँले इन्टरभ्यू लिनुभएको छ म नि कहाँ छोड्छु, तपाईँ गीत गाउनलाई छोड्छु नि म नि कहाँ छोड्छु र अन्त्यमा अब मैले भन्ने यही हो सम्पूर्ण दर्शक श्रोतामा होइन, एकदमै माया गरिदिनु होला, मायामा रहनुहोला र हामी साथमा छौँ, तपाईँहरू पनि साथमा रहनुहोला र अग्रज स्रष्टै भन्नुपर्छ तपाईँलाई होइन, तपाईँको पनि एउटा म एउटा अग्रज होइन अग्रज मान्छे अग्रज हो यो अर्थमा कि तपाईँले धेरै छलङ मारिसक्नु भएको छ र एउटा युवा स्रष्टा पनि हुनुहुन्छ, त्यस कारणले म एउटा तपाईँको म यो तपाईँको एउटा फ्यान नै भनौँ न, अब तपाईँको पनि म श्रोता हो त्यस कारण तपाईँले पनि म अब कलाकारलाई राखिहाल्नु भयो, तपाईँ नि कलाकार भएको नाताले तपाईँले नि एउटा गीत चाहिँ गाउनुपर्छ, ल मेरो लागि भयो भने गाइदिनु पऱ्यो, दर्शक श्रोताको लागि पनि गाउनुपर्छ, तपाईँलाई जुन इच्छा लाग्छ गाइदिनुहोस्। हजुर धेरै धेरै आभारी छु, यो एउटा साथी हामी एक हिसाबले एउटा सँगै क्षेत्रमा रहेको हिसाबले पनि एउटा सँगै सहकर्मीको हिसाबले पनि म पर्सनली उहाँको गीत सङ्गीतहरू पनि निकै मनपर्छ मलाई आफैले पनि, हामी सँगै सहकार्य पनि गरिरहेका छौँ, अब हामी अब त एउटै क्षेत्रमा रहेपछि हाम्रो हरेक कुरा सहकार्य त हुने नै भयो र यतिखेर हाम्रो दर्शकहरू समक्ष कुन गीत सुन्नु पऱ्यो नि त तपाईँ जहिले इन्टरभ्यू यो आग्रह अब अलिकति आज फरक शैलीको कुराकानी भइरहेको छ र जाँदा जाँदै अन्त्यमा तपाईँहरूको म थोरै सुनाउँछु विशेष गरेर सबैलाई को लागि पनि र म इन्टरभ्यू सोद्धा सोध्दै अलिकति यो एउटा प्रसङ्ग बसाउँदाखेरि यो मौका पनि हो मेरो लागि सम्पूर्ण आम दर्शकहरूले हेरिरहनु भएको छ थोरै हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जस्तो फेरि भएर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ थोरै प्रयास मात्रै मेरो रिक्वेस्टलाई चाहिँ तपाईँले पालन गरिदिनु भयो होइन एउटा साथी सम्झेर त्यसको लागि धेरै मिठो गीत पनि सुनाउनु भयो भक्तराज आचार्यजीको होइन दाईको अब अग्रज स्रष्टा हुनुहुन्छ उहाँ होइन उहाँको गीत सुनाउनु भयो अब दाई भने पनि बुवा भने पनि अब एउटा सङ्गीतको नाताले दाई हो तर उमेरको नाताले बुवाहरू हुनुहुन्छ होइन उहाँहरूको यस्तो सुगमधारको गीत तपाईँले अब हामी जस्तो एउटा यङ जेनेरेसन युवाले फलो गरिराख्नु भनेको अत्यन्तै ठुलो कुरो हो होइन एकदमै मिठो गीत सुनाउनु भयो त्यही माथि स्वर पनि वाह क्या बात है धन्यवाद छ कोसिस गरिरहेका छौँ र विशेष गरेर अलिकति पर्सनली मनपर्ने पनि गीत हो अग्रज स्रष्टाप्रतिको सम्मान पनि हो त्यसै अर्थमा यिनै प्रस्तुतिहरूको साथमा अब भने बिदा माग्छु के कसो लागिरहेको छ होला सुझाव कृपया कमेन्ट बक्समा राखिदिनु होला र थप नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई हेर्दै गर्नुहोला, हामी धेरै धेरैभन्दा धेरै नयाँ नयाँ सामग्रीहरूमा लिएर उपस्थित हुनेछौँ, यति जेलसम्मको लागि हामी तपाईँहरूबाट बिदा माग्छौँ, दुवैजना नमस्कार सेवा र बाई बाई।